नमस्ते, स्वागत छ तपाईहरुलाई अनलाइन नेपाली भिडियो ट्युटोरियलमा। म नारायण पोखरेल, पार्ट 3। बिफोर स्टार्टिङ हामी पार्ट 2 को चाहिँ क्विक रिक्याप गरौँ। हामीले इन प्रिभियस सेसन वी डिस्कस अबाउट रिडिङ एन्ड राइटिङ इन कन्सोल। राइटिङ गर्दा चाहिँ टु वेले हामी राइट गर्न सक्छौं, आइदर युजिङ प्लेस होल्डर र कन्क्याटिनेट भनेर मैले डिस्कस गरेको थिएँ। स्याम्पल कोड, हाम्रो प्रिभियस सेसनको स्याम्पल कोड यस्तो थियो। तपाईले यदि भिडियो हेर्नु भएको छैन भने, पार्ट 2 हेर्नु भएको छैन भने आई सजेस्ट टु वाच, इट विल बी हेल्पफुल। आजको अब्जेक्टिभ चाहिँ के छ भने हामी रिडिङ एन्ड राइटिङ इन कन्सोललाई कन्टिन्यू गर्छौं। डिफरेन्स बिट्विन राइट एन्ड राइट लाइनको बारेमा डिस्कस गर्छौं, अनि डिफरेन्स बिट्विन रिड र रिड लाइनको बारेमा डिस्कस गर्छौं, अनि भेरियस बिल्ट इन टाइप अवेलेबल इन C# यसको बारेमा डिस्कस गर्छौं है। नाउ लेट्स मुभ टु डेमो। म तपाईलाई म राइट र राइट लाइनको डिफरेन्स देखाउँछु है। राइटले चाहिँ के गर्छ भन्नाले राइट आउटपुट्स one or more value to screen without new line of character. Copy this with new line of character. WriteLine. Okay, I give example. Console dot WriteLine please enter your name. Copy, paste. I want to make a hold. Console, read the value, read line. Okay, I comment out this. अब फर्स्ट में राइट, what does write do? I run this. Write ले चाहिँ के गर्छ भन्नाले डिस्प्ले आउटपुट इन विदाउट न्यू लाइन अफ क्यारेक्टर। सेम लाइनमा चाहिँ यो आउटपुट डिस्प्ले गराउनु रहेछ भन्नाले प्लिज एन्टर योर नेम। मैले यहाँ जहाँ लेखेको छु यसमा चाहिँ मैले जे आउट, जस्तै मैले सपोज यहाँ चाहिँ जे टाइप गर्छु एएस, यो चाहिँ यसरी यहाँ डिस्प्ले सेम लाइनमा डिस्प्ले हुने रहेछ है। आई रन इट। प्लिज एन्टर योर नेम NARA, सेम लाइनमा डिस्प्ले भयो। अब कन्सोल डट राइट लाइनले चाहिँ के हुन्छ भन्नाले प्लिज एन्टर योर नेम चाहिँ नेक्स्ट लाइनमा डिस्प्ले हुन्छ। आई विल सो दिस अल्सो। रन, प्लिज एन्टर योर नेम, राइट एन्टर। अब यहाँ है माउस कर्सर नेक्स्ट लाइनमा गइसक्यो। तपाईले लेखेको डिस्प्लेलाई चाहिँ नेक्स्ट लाइन अफ क्यारेक्टरमा चाहियो भने राइट लाइन युज गर्नुपर्ने भयो। तपाईले लेखेको कुरालाई चाहिँ सेम लाइन सिंगल लाइनमा देखाउनु पर्ने भयो भने चाहिँ राइट युज गर्नुपर्ने भयो। अब रिड एन्ड रिड लाइन। read strings and integer but returns the value but returns the integer value. readले चाहिँ यो गर्ने रहेछ। copy paste read line
and returns both. यसले स्ट्रिङ पनि रिटर्न गर्छ अनि यसले उयो पनि रिटर्न गर्छ है, तपाईको इन्टिजर पनि रिटर्न गर्छ। अब म यसको इक्जाम्पल दिन्छु। रिड को फर्स्टमा int I equals console dot readline read console। म नेक्स्ट लाइनमा देखाउन चाहन्छु, त्यसैले राइट लाइन युज गरेँ। मैले सेम लाइनमा डिस्प्ले गर्नुपर्ने थियो भने console write console dot read key read is read line। रन गर्छु म। अब जस्तै मैले के भने रिड स्ट्रिङ एन्ड इन्टिजर बट रिटर्न्स है इन्टिजर भ्यालु भनेर। जस्तै अब मैले ए टाइप गरेँ, ए टाइप यसले चाहिँ रिड ए भनेको स्ट्रिङ भयो, स्ट्रिङ रिड गर्यो। अब तर इन्टिजर भ्यालु चाहिँ यसले रिटर्न गर्छ। ए को चाहिँ आस्की भ्यालु कति छ त्यो चाहिँ रिटर्न गर्छ 65 है। कन्ट्रोल F5 गरेँ। अब यहाँ देख्न सक्नुहुन्छ फेरि ए 65। यसको चाहिँ रिड स्ट्रिङलाई चाहिँ रिड गर्यो, तर यसले चाहिँ के डिस्प्ले गरायो भनेर स्ट्रिङ भ्यालु चाहिँ डिस्प्ले गरायो है। अब रिड लाइनले चाहिँ के गर्छ भन्नाले ठिक अपोजिट है। यसले चाहिँ जे छ यसले बोथ भन्छ यहाँ रिड लाइन। अब यहाँ स्ट्रिङ, अब मैले स्टार्ट गरेँ भने चाहिँ अब मैले ए बी सी 1 2 3 भनेर लेखेँ नि। यसले जे मैले डिस्प्ले गरेर लेखेँ त्यही। यसले स्ट्रिङ पनि रिड गर्यो अनि इन्टिजर पनि रिड गर्यो अनि रिटर्न पनि स्ट्रिङ पनि रिटर्न गर्यो, इन्टिजर पनि रिटर्न गर्यो है। तपाईलाई अब इन्टिजर मात्र रिटर्न गर्नुपर्ने छ भने तपाईले रिड युज गर्नुपर्ने भयो। अब बोथ रिटर्न गर्नुपर्ने छ रिड लाइन है। म्याक्सिमम वी युज रिड लाइन। अब हामी भेरियस बिल्ट इन टाइप्स इन C# एभाइलेबल यसको बारेमा डिस्कस गरौँ। यो थियो हाम्रो डिफरेन्स है। मैले यो कुराहरू स्लाइडमा पनि मेन्सन गरेको छ, तपाईले हेर्नु होला। मैले अघि प्रोग्राममा पनि मेन्सन गरिसकेको छ। नेक्स्ट बिल्ट इन टाइप बुलियन। बुलियन भनेको चाहिँ हामीले आइदर ट्रु एन्ड फल्स डिस्प्ले गराउनु पर्यो भने चाहिँ हामीले बुलियन युज गर्छौँ है। बुलियन चाहिँ यसरी बुलियन एस इक्वल्स ट्रु। अब समथिङ ट्रु छ भने वी युज दिस। यसको फर्दर डिस्कसन चाहिँ हामी आउँदो भिडियो सिरिजहरुमा गर्छौँ। तर हामीले चाहिँ यसरी आइदर ट्रु अर फल्स है, यसले चाहिँ ट्रु या फल्स भ्यालुलाई चाहिँ एक्सेप्ट गर्छ है। अब हामीसँग अर्को के छ भन्नाले इन्टिग्रल टाइप्स, विभिन्न टाइप अफ बाइट इन्टिजरको टाइप्सहरु छ है। एस बाइट, यु बाइट, साइन बाइट। साइन बाइट भनेको चाहिँ यसले बोथ नेगेटिभ एन्ड पोजिटिभ युज गर्न सकिन्छ। अनसाइन बाइट भनेको चाहिँ बाइट मात्रै भनिरहेछ अथवा अनसाइन बाइट है। यो भनेको चाहिँ के हो भन्नाले यसले चाहिँ अन्ली पोजिटिभ भ्यालु, पोजिटिभ यो चाहिँ कतिखेर क्याल्कुलेटिङ पोजिटिभ थिङ, जस्तै पपुलेसन क्याल्कुलेट गर्दाखेरि तपाईले बाइट युज गर्न सक्नुहुन्छ है। यहाँ पनि छ, यहाँ चाहिँ 0.255 भनिरहेछ। यसको अर्थ चाहिँ हाम्रो पोजिटिभ नम्बर मात्रै छ। यहाँ साइन बाइटमा चाहिँ नेगेटिभ नम्बर पनि छ -1 2 8। अब यहाँ विभिन्न कुराहरु छ है। अब यो चाहिँ तपाईलाई कति तपाईको इन्टिजर चाहिँ अब इन्टिजरले यतिसम्म एक्सेप्ट गर्ने रहेछ। अब तपाईलाई यो भन्दा ठुलो भ्यालुहरु चाहियो भने यहाँ ulong युज गर्नु पर्यो, long युज गर्नु पर्यो। अब यो सबै टेबलहरु तपाईले याद गर्न आवश्यक छैन। जस्तै तपाईले के गर्न सक्नुहुन्छ भन्नाले यहाँ तपाईले हेर्न पनि सक्नुहुन्छ। जस्तै int I मैले 0 लेखे भने अब जस्तै इन्टिजरको म्याक्स भ्यालु कति छ त्यो हेर्नु पर्यो भने console dot WriteLine open inverted bracket भित्र max plus int dot max value भन्ने हामीसँग सरी यो प्रपर्टी हो, फंक्सन होइन। प्रपर्टी फंक्सन के हो यसको बारेमा म डिस्कस गर्छु अहिले हैन, आउँदो भिडियो सिरिजमा। अब जस्तै मैले यसलाई कपी गरे, कन्ट्रोल V पेस्ट गरे। अब यहाँ चाहिँ मिन भ्यालु है min
in तपाईलाई चाहिँ अब जे को पनि मिन भ्यालु म्याक्स भ्यालु तपाईले चाहिँ यसरी पत्ता लगाउन सक्नुहुने रहेछ है तपाईले चाहिँ अब मैले रन गरे कन्ट्रोल F5 अब यसले चाहिँ म्याक्स भ्यालु यति रहेछ इन्टिजरको चाहिँ तपाईले यो नम्बरसम्म चाहिँ तपाईले डाटाहरु इनपुट गर्न सक्नुहुने रहेछ यो नम्बरसम्म युज गर्न सक्नुहुने रहेछ अब मिन भ्यालु चाहिँ यति रहेछ है तपाईले सबैको निकाल्न सक्नुहुन्छ long short यिनीहरुको पनि म्याक्स भ्यालु मिनिमम भ्यालु अब त्यसपछि अर्को आयो हाम्रोसँग के छ भनेर फ्लोटिङ टाइप्स भनेको चाहिँ डेसिमल फ्लोटिङ टाइप्स भनेको चाहिँ अब डेसिमल पछाडी है डेसिमल भ्यालु भन्ने हुन्छ फ्लोट भनेको चाहिँ फ्र्याक्सनहरु निकाल्नु पर्यो ओर्यो भने चाहिँ हामीसँग फ्लोटिङ टाइप्समा चाहिँ फ्लोट एन्ड डबल छ है अब फ्लोटमा चाहिँ कति रहेछ यहाँ तपाईले हेर्न सक्नुहुने रहेछ 7 डिजिट सम्म रहेछ हैन अब यसलाई चाहिँ 15 देखि 16 डिजिट सम्म है तपाईले युज गर्न सक्नुहुने रहेछ है अब फ्लोट डबल कसरी युज गर्ने सिम्पल यहाँ पनि त्यही छ है फ्लोट र डबल इक्वल्स 123.44 अब यहाँ चाहिँ डबल डी अब मैले console डट WriteLine D control F5 डबल यसरी रिड गर्ने है अब फ्लोट रिड गर्न यहाँ तपाईले फ्लोट भनेर लेख्नु पर्यो FLOAT फ्लोट अब फ्लोटमा चाहिँ तपाईले जस्तै यहाँ इरोर आइराछ यो इरोर भनेको चाहिँ के हो भन्नाले हामीले चाहिँ फ्लोट युज गर्नलाई चाहिँ एउटा सफिक्स f भन्ने छ यो f भनेर युज गर्नु भने मात्रै यसले चाहिँ फ्लोट हो भनेर रिप्रेजेन्ट गर्छ है नत्र चाहिँ यसले डबल भनेर बुझ्छ है अब मैले यहाँ रन गरे भने अब मेरो फ्लोट भ्यालु आउँछ है कन्ट्रोल F5 फ्लोट है फ्लोट लेख्नलाई चाहिँ तपाईले f लेख्नु पर्ने रहेछ है अब डेसिमलको लागि पनि त्यस्तै छ डेसिमलको लागि चाहिँ m को अर्थ चाहिँ मनी भ्यालुहरुको लागि युज गर्नु पर्यो भने चाहिँ तपाईले m डेसिमल लेखेपछि चाहिँ डेसिमल तपाईले युज गर्नु भने चाहिँ m भन्ने चाहिँ तपाईले पछाडी सफिक्स लाउनु पर्ने रहेछ कन्ट्रोल F5 यो डेसिमल टाइप्स है आजलाई हामी यति नै हेरौं मैले चाहिँ जस्ट सामान्य डिस्कसहरु मात्रै गरे आज चाहिँ इनबिल्ट टाइप अब हामी नेक्स्ट टाइपमा चाहिँ हामी स्ट्रिङ रिलेटेड है स्ट्रिङसँग रिलेटेड भएको स्ट्रिङ टाइप एस्केप सिक्वेन्स अनि बाइवेटम रिट्रल भनेर आज यसको बारेमा डिस्कस गर्छौं है के क्वेशन छ भने कमेन्ट आउट गर्नु होला थ्यांक यू फर वाचिङ